नमस्कार कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ म प्रस्तुता कृति भट्टराई आज पनि यहाँहरु माझ उपस्थित भइसकेको छु जनता द्वारा जनताका लागि प्रसारित कार्यक्रम जनसंवादमा हामी समसामयिक विषयहरु लिएर हरेक हप्ता यसै समयमा उपस्थित हुने गर्दछौं यो क्रममा आज भने हामी चर्चा गर्न लागिरहेका छौं दुईवटा विषय जुन एउटै कुरासँग सम्बन्धित छन् अथवा विषय एउटै तर केही फरक आयाम लाई हामी एकैसाथ चर्चा गर्दै छौं र त्यो हो कोरोनाबाट हामी पर पक्कै पनि भागेका छैनौ भाग्न मिल्ने अहिले अवस्था पनि छैन त्यसैले कोरोना सँग नै सन्दर्भित रहेर आजको विषय पनि यहाँहरु माझ हामी प्रस्तुत गर्दै छौं जसमा आज भने हामी कार्यक्रम जनसंवादमा पहिलो पटक योग र प्राकृतिक चिकित्साका सवालमा चर्चा गर्न लागिरहेका छौं एकातिर कोरोना महामारीको रूपमा विश्वभर फैलिएको छ यसले व्यापक आतंक मचाएको छ विश्वभर भन्दा फरक नपर्ला नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पनि पछिल्लो समय जुन किसिमले आँकडा दर बढेको छ त्यसले केहीमा बेग्लै त्रास पनि सृजना गरेको छ र अब के हुने हो कहिले यो सकिएला भन्ने खालको अवस्था आइसकेको छ र यो बीचमा केही समूहहरू अहिले पनि कोरोनाको लागि परीक्षणको भरपर्दो माध्यम मानिएको अथवा भरपरिएको पीसीआर नगर्न हुन अथवा गर्न हुँदैन यो गर्न आवश्यक छैन र अझ भन्ने हो भने योग र प्राकृतिक चिकित्साले नै कोरोनामाथि विजय प्राप्त गर्न सक्छ बाँकीहरू कुनै पनि कुरा आवश्यक छैन यो र यो त्रास फैलाइएको मात्रै हो भन्ने समूह पनि छ र उहाँहरूले आफ्नै किसिमले आवाज उठाइरहनु भएको छ उहाँहरूसँग आफ्नै किसिमका प्रमाण तथ्यहरू छन् भने मेडिकल साइन्सको कुरा गर्ने हो भने दिन रात यसको समाधानका लागि उपाय के हुन सक्ला भनेर दिन रात एक गरिएको छ यो कोरोना महामारीसँग जुझ्नको लागि यिनै प्रसङ्गको बीचमा आज हामीले यो विषय उठान गरेका हौँ कि साँच्चै योग र प्राकृतिक चिकित्सा कोरोनाको उपचारका लागि अथवा कोरोनासँग लड्नको लागि कतिको उपयोगी हुनसक्छ र यसकै मात्रै भर परेर अन्य उपायहरू अन्य विकल्पहरूलाई हामीले त्याग्नुपर्ने हो यो सन्दर्भमा पनि हामी आज चर्चा गर्दैछौँ र त्यो सँगसँगै कोरोनाका बिरामीहरू बढ्दै गर्दाखेरि जो आफ्नो घरमा छैनन् अथवा भाडामा बसेका छन् कसैको घरमा बसेका छन् उहाँहरूलाई कतिपय अवस्थामा कोरोना भइसकेपछि घरभित्र बस्ने अवस्था नभएको र जाने ठाउँ पनि नहुँदाखेरि के गर्ने भन्ने अवस्था पनि अब यो बढ्दै गइरहेको छ किनभने आइसोलेसन सेन्टरहरूको त्यो किसिमले व्यवस्था हुन सकिरहेको छैन र यो बीचमा लायन्स क्लबको विभिन्न प्रयासले ती व्यवस्थाहरू विभिन्न ठाउँमा अहिले गरिन थालेको छ यसैसँग सन्दर्भित रहेर हामी कुराकानी गर्नेछौँ आजको प्रस्तुतिमा जसको लागि मसँग हुनुहुन्छ योग एवं नेचुरोप्याथी फिजिसियन डाक्टर जनक बहादुर बस्नेत जो वेलनेस हस्पिटलका संस्थापक निर्देशक पनि हुनुहुन्छ र यसै गरी मसँग हुनुहुन्छ अनन्त भेटवाल पास्ट डिस्ट्रिक्ट गभर्नर डिस्ट्रिक्ट 325A1 हामी उहाँहरूसँग नै आजको छलफल अगाडि बढाउँदैछौँ यहाँहरू दुवैजनालाई कार्यक्रम जनसंवादमा हार्दिक स्वागत छ हजुर अब मैले जनक डाक्टर साहबबाट नै सुरुवात गर्न चाहे डाक्टर साहब जस्तो अब विश्वव्यापी रूपमा महामारी भनिएको छ एक किसिमको डर त्रास फैलिएको छ अथवा मानिसमा एउटा जनजनमा एउटा डर छ के हुने हो यो लागेपछि मरिहालिन्छ कि भन्ने लगायत थुप्रै कुराहरू छ कतिपयलाई कतिपयको जीवन पनि यसले हरेको छ भनौँ न होइन यो अवस्थामा साँच्चै तपाईँहरूले चाहिँ यो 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 रोगलाई कसरी लिनुभएको छ के हो वास्तवमा तपाईँहरूले अहिलेसम्म यो 6-7-8 महिनाको यो दौरानमा नेपालकै सन्दर्भमा मात्रै कुरा गर्ने हो भने यो दौरानमा कसरी विश्लेषण गर्नुभएको छ अलिकति चर्चा त्यहाँबाट सुरु गरौँ यो वास्तवमा महामारी नै हो र यो चाहिँ एक किसिमको तीव्र रूपमा फैलिने र कतिपय अवस्थामा चाहिँ ज्यानै लिन सक्ने महामारी नै हो एउटा भाइरल इन्फेक्सन हो र अहिलेसम्मको हिस्ट्रीमा सबभन्दा धेरै त्यसलाई प्रभावित पारेको र सारा संसारलाई चाहिँ ठप्प पारेको चाहिँ यो रोग हामीले चाहिँ सामान्य रूपमा चाहिँ लिन मिल्दैन र यहाँले पहिले चाहिँ उद्घोषणा भन्नुभयो कि केही योग तथा प्राकृतिक चिकित्सा अथवा आयुर्वेद चिकित्साका तर्फबाट यो रोग केही होइन यो भ्रम फैलाइएको भन्ने कुरा त्यो चाहिँ वास्तवमा चाहिँ सत्य होइन किनभने योग र प्राकृतिक चिकित्सा पनि एउटा मेडिकल साइन्सको रूपमा डेभलप भएको छ यो चाहिँ परम्परागत ज्ञानमा आधारित भए पनि अहिले चाहिँ यो एउटा मेडिकल साइन्सको रूपमा डेभलप भएको र यसले आधुनिक जुन वैज्ञानिक प्रमाणहरूलाई अथवा चाहिँ अनुसन्धानहरूलाई चाहिँ अवलम्बन गर्ने गर्छ र त्यो फ्याक्टको आधारमा मात्रै यसले उपचार अथवा कुनै रोगप्रति हेर्ने दृष्टिकोण बनाउँछ
त्यसकारणले गर्दा यहाँले भने जस्तो चाहिँ कतिपय व्यक्तिहरूले योग र प्राकृतिक चिकित्साको नाममा अथवा आयुर्वेद चिकित्साको नाममा सटेन भ्रमहरू चाहिँ फैलाएको अथवा यो रोग चाहिँ केही होइन भन्ने किसिमको चाहिँ भ्रमहरू फैलाएको चाहिँ सत्य हो, तर त्यो वास्तविकता होइन। उहाँहरू वास्तवमा चाहिँ योग र प्राकृतिकको चाहिँ उहाँहरू जानकार हुन सक्नुहोला उहाँ अथवा चाहिँ त्यसको प्र्याक्टिस गरिरहेको हुनुहोला, तर वास्तवमा जुन चाहिँ वास्तविक योग र प्राकृतिक चिकित्सक जो चाहिँ वास्तवमै पढेर आएको चाहिँ डक्टरहरू कसैले पनि त्यो कुरा चाहिँ त्यस्तो किसिमको चाहिँ अभिव्यक्तिहरू अथवा त्यो किसिमको यो रोग होइन अथवा पिसिआर टेस्ट गर्नुहुन्न भन्ने किसिमको चाहिँ अभिव्यक्ति दिएको छैन। र यस्ता किसिमका थुप्रै भ्रमहरू चाहिँ आइसकेपछि योग तथा प्राकृतिक चिकित्सक सङ्घले आफ्नो आधिकारिक धारणा कोभिडको विषयमा भनेर एउटा के अरे जुम वेबिनार मार्फत सचेत पाउने काम पनि गरेको थियो सम्पूर्ण सञ्चार माध्यमहरू र जन के अरे जनताहरूको लागि, किनभने यसमा थुप्रै किसिमका भ्रमहरू नेपालमा मात्र होइन विश्वव्यापी रूपमा चाहिँ फैलिएका छन् र फैलाइएको छ, तर त्यो वास्तविकता चाहिँ होइन र योग र प्राकृतिकले यसलाई एउटा महामारीको रूपमा लिएको छ र योसँग चाहिँ दुईवटा मात्रै अप्सन छ हामीसँग, एउटा बच्नको लागि यसँग चाहिँ हामी बस्नुपर्ने अथवा यसँग भाग्नुपर्ने अथवा जुन चाहिँ हामीले प्रिकसन लिनुपर्ने सावधानी अपनाउनु पर्ने त्यो कुराहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ भने अर्को उपाय भनेको अहिलेसम्म यसमा कुनै पनि औषधि चाहिँ पत्ता नलागेको अवस्था अथवा कुनै पनि भ्याक्सिन अहिलेसम्म नआएको अवस्थामा कुनै पनि चिकित्सा विधिमा त्यो आधुनिक चिकित्सा होस् अथवा आयुर्वेद होस् अथवा योग र प्राकृतिक चिकित्सा होस् कुनै पनि चिकित्सा विधिमा यसको उपचार यही भन्ने कुराको चाहिँ प्रमाण छैन र अहिलेसम्म उपचार गरिरहेको कुरा के भन्दाखेरि अहिलेसम्म पहिले भएका अनुसन्धानमा आधारित केही मेडिसिनहरू अथवा केही विधिहरूलाई चाहिँ एउटा ट्रायलको रूपमा मात्रै लिएको छ र यो अवस्थामा जबसम्म यसको चाहिँ निश्चित औषधि अथवा भ्याक्सिन आउँदैन तबसम्मको लागि सबै संसारले चाहिँ स्वीकार गरेको कुरा अथवा सबैले स्वीकार गरेको कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ शरीरभित्र निहित जुन प्रतिरक्षा प्रणाली हो अथवा रोगसँग लड्ने क्षमता जसलाई हामी इम्युनिटी भनेर भन्छौँ त्यसलाई चाहिँ सबल बनाउनु त्यसलाई सक्षम बनाउनु र जब इम्युनिटी चाहिँ सक्षम हुन्छ त्यसले मात्रै अहिलेसम्मको अवस्थामा कोभिडसँग लड्न सक्छ अथवा त्यसलाई पराजित गर्न सक्छ भन्ने यो चाहिँ अहिलेसम्म सबैले मानेको र प्रमाणित फ्याक्ट हो। त्यस कारणले गर्दाखेरि हामीले भन्न खोजेको कुरा के भन्दाखेरि हाम्रो इम्युनिटी डेभलप गर्नको लागि प्राकृतिक जीवनशैली खानपान र योगका विभिन्न विधिहरू चाहिँ उपयोगी छन्। यसले हाम्रो इम्युन सिस्टमलाई चाहिँ सबल बनाउँछ सक्षम बनाउँछ र यसले चाहिँ कोरोनासँग कोभिड 19 लड्नको लागि हामीसँग क्षमता डेभलप गर्छ, तर यसको मतलब के होइन कि यसले चाहिँ कम्प्लिट क्योर गर्छ अरू विधिहरूले चाहिँ गर्दैन भन्ने चाहिँ यो होइन। हजुर, अब म अनन्त सरतर्फ जाँदैछु। अनन्त सर, जस्तो यो बिचमा कोभिडको यो महामारीको बिचमा थुप्रै कुराहरूसँग पनि हामी जुझ्दै गऱ्यौँ, समाजका विभिन्न रूपहरू पनि देखियो, अब मान्छेहरू त्रसित भएर भनौँ न एक किसिमले मानवता नै हराएको पो हो कि भन्ने खालको अवस्था पनि देखा परेको छ अहिले पछिल्लो समयमा, र विशेष गरी जो चाहिँ विभिन्न कामको सिलसिलामा घरबाट बाहिर रहेर कहीँ कोठा भाडा तिरेर बस्नु परिरहेको अवस्थामा कतिपय घरबेटीहरूले चाहिँ बाहिर काममा जानेहरूलाई पनि कामै गर्न नदिएको, काममा जान्छौ भने कोठा छोड भनेको स्थिति होइन, अथवा चाहिँ कोभिड भयो भनिसकेपछि बस्न नदिएको त्यो खालको अवस्था पनि देखा पर्यो, र त्यो बेलामा यो अवस्थामा आएर तपाईँहरू अथवा भनौँ लायन्स क्लबले चाहिँ एउटा सामाजिक अभियान अन्तर्गतै भनौँ विभिन्न स्थानमा आइसोलेसनको व्यवस्था गर्दै आएको छ होइन, यो कसरी व्यवस्थापन गर्नुभयो र अहिलेसम्म कति कहाँ पुग्नुभयो, तपाईँहरू के गरिरहनु भएको छ, अलिकति यो जानकारी गराइदिनुहोस् न। धन्यवाद कृतिजी। यो सबभन्दा पहिला त यो महामारी भनिन्थ्यो, अहिले डब्लुएचओले सायद महामारी भन्ने शब्द हटाइसकेको छ। यो भाइरस फैलिसकेपछि समाज जुन सुरुको दिनदेखि अन्यलमा थियो अहिलेसम्म पनि सारा विश्व नै अन्यलमा रहेको हामीहरूले पाएका छौँ। यो साँच्चीकै कसरी फैलिरहेछ अथवा यसैबाट मान्छेको मृत्यु भइरहेछ अथवा अरू कारणबाट मान्छेको मृत्यु भएर यसको नाम जोडिनेको सङ्ख्या पनि बढी छ भन्ने कुरा पनि सुनिन आउँछ। वास्तवमै सत्य तथ्य कसैले थाहा पाइसकेको छैन र डब्लुएचओ सँगसँगै हाम्रो सरकारले पनि 10 चाहिँ नि आफ्ना प्रोटोकलहरू पनि परिवर्तन गरिरहेको अवस्था छ। र त्यो अवस्थामा सुरुमा त यो रोग भनेको चाहिँ यो रोग लागिसकेपछि कुनै एउटा पाप गरेको जस्तो मान्छेलाई चाहिँ नि सोचेर समाजले आफ्नो इभन परिवारले पनि उसलाई बहिष्कार गर्नुपर्ने जस्तो स्थिति सिर्जना हुँदै आइरहेको हामी सबैले अनुभव गऱ्यौँ र बिस्तारै यसको सङ्ख्या नेपालमा बढ्दै गए पश्चात मानिसहरूले यो भाइरसबाट ग्रसित भइसकेपछि कम्तीमा 2 14 दिन चाहिँ छुट्टै आइसोलेटेड भएर बस्नुपर्ने
र त्यसको लागि हरेक चीज छुट्टै चाहिने तर काठमाडौँमा विशेष गरी सबैभन्दा बढी भाडामा मानिसहरू बस्ने र त्यो भाडामा बस्दा एउटा कोठा दुईवटा कोठामा भाडामा बस्ने मानिसहरूलाई घरबेटीले टोयलेट प्रयोग गर्न नदिने धाराको पानी प्रयोग गर्न नदिने त्यो भएपछि खाना पकाएर खान पनि सम्भव भएन त्यसरी यो पोजिटिभ आयो भनेर थाहा पाएपछि घरबाट बाहिर पनि निकाल्ने प्रक्रियाहरू बढ्दै गए सुरुमा चाहिँ हामीहरूले यो चैतको 13 गतिदेखि नै अब दैनिक रूपमा ज्यालामा काम गर्ने मान्छेहरूलाई खाद्यान्नको ठुलो समस्या पर्न सक्छ भनेर निकै ठुलो खाद्यान्न वितरण गर्ने कार्यक्रम सञ्चालनमा ल्यायौँ लाइन्सहरूले जुन अहिलेसम्म पनि कन्टिन्युसली छ नेपाल सरकारलाई हामीहरूले स्वास्थ्यका उपकरणहरू पनि धेरै प्रदान गऱ्यौँ भिटिएम किट्सहरू पनि प्रदान गऱ्यौँ र त्यसपछि हाम्रो नजर चाहिँ आइसोलेसन सेन्टरमा गयो किनभने हामीहरूलाई ठाउँ ठाउँबाट खबर आयो मान्छेहरूलाई चाहिँ पोजिटिभ हुने बित्तिकै घरबाट निकालिदिएको छ बाटोमा बसेर बिताउनु पर्ने स्थिति भएको छ र हामी के पनि भन्न सक्छौँ भने नेपाल सरकारले अहिले धेरैजसो सञ्चार माध्यमहरूबाट चाहिँ नि पोजिटिभ भइसकेर पनि लुकाएर बाहिर निस्किने मान्छेलाई चाहिँ कडा कारवाही गरिनेछ जेलमा हालिनेछ भन्ने सूचना पनि निकालेको छ मतलब मान्छे आफूलाई कोरोना पोजिटिभ छु भने पनि देखाइरहेको छैन किन देखाइरहेको छैन त्यो कारण पनि बडो महत्त्वपूर्ण हुन जान्छ आजको दिनमा आफूलाई रोग लागेर किन लुकाउनु पर्यो भन्दाखेरि आफू सर्भाइभ गर्न सक्दैन बस्ने ठाउँ छैन आइसोलेटेड भएर आफूले गरिरहेको काम रोक्दाखेरि आर्थिक रूपमा त अब धेरै पछाडि परिसकेको छ विश्व त्यो बेलामा केही न केही रूपमा हामीले सहयोग गर्नुपर्छ भन्न हामीहरूले आइसोलेसन सेन्टर बनाउनको लागि ठाउँ खोज्यौँ त्यो ठाउँ पाउन हामीहरूलाई निकै समस्या हो कुनै पनि स्कुलहरू कलेजहरू अथवा अरू कुनै सार्वजनिक बिल्डिङहरू जुन चाहिँ नि बस्तीहरूमा रहेको हुन्थ्यो त्यहाँ गएर भन्दाखेरि त्यहाँको ओडाले त्यहाँको नगरपालिकाले गाउँपालिकाले हामीहरूलाई त्यो प्रदान गर्दाखेरि पनि त्यहाँका छिमेकीहरूले त्यहाँ आइसोलेसन सेन्टर चलाउन मान्नु भएन जनदबाब आयो र पहिलोपटक हामीहरूले यो गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 4 जहाँ शहीद पार्क छ जगडोलको डाँडा जङ्गलै जङ्गलको बिचमा एउटा भवन भेट्टायौँ त्यो भवन चाहिँ नि फिनिसिङ हुन अझ 20% बाँकी नै थियो त्यसमा नगरपालिका गोकर्णेश्वर नगरपालिकाले चाहिँ नि आफ्नो तर्फबाट अत्यावश्यक भौतिक पूर्वाधार पुर्याइदिने काम गर्यो र हामीहरूले त्यसमा तल्लो तला पनि प्रयोग गर्यो भने 73 बेडसम्म राख्न सक्ने स्थिति छ र 50 बेड राखेर चाहिँ नि आइसोलेसन सेन्टर आज 11 दिन भयो मान्छेहरू राखेर चलाउन सुरु गऱ्यौँ त्यो सुरु गरे पश्चात त्यहाँ जुन मान्छेहरू आउनु भएको छ यहाँहरूले पनि मौका मिल्नुभयो भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ जङ्गलै जङ्गलको बिचमा चाहिँ एउटा बडो राम्रो वातावरण तर अहिले हामीहरूले भाडामा बस्ने मान्छे र सङ्क्रमित त हो पोजिटिभ आएको छ तर सिभियर केस होइन सिरियसली धेरै ज्वरो आएको एकदम धेरै खोकी लागेको मान्छेलाई हामीले त्यहाँ राख्न सकेका छैनौँ किनभने उनीहरूको स्वास्थ्य उपचारका उपकरणहरू त्यहाँ छैनन् अक्सिजन मिटर छ अक्सिजन नाप्ने चिज छ अक्सिजन दिने मेसिन हामीहरूले राखेका छौँ त्यो बाहेक स्वास्थ्य कर्मीहरू बाहिर बस्नुभएको छ त्यो बाहेक भित्रै हामीहरूले आइसियु जस्तो किसिमले राख्न सक्ने स्थिति छैन त्यसैले हामीले मान्छे हेरेर जो खाली त्यो त आइसोलेटेड भएर छुट्टै बस्नुपर्नेमा बस्न नपाएको अवस्था भएका भाडामा बसेका मान्छेहरूलाई लिन सुरु गऱ्यौँ र त्यसै गरी विराटनगरमा जुन हाम्रो डिस्ट्रिक्ट 325A1 अन्तर्गत पर्छ अरू डिस्ट्रिक्टमा पनि हामीले प्रयास गरिरहेका छौँ त्यहाँ पनि हामीहरूले 32 बेडको यहाँ 50 बेडको सुरु गऱ्यौँ भनेदेखि हिजोदेखि मान्छे राख्न सुरु भयो त्यहाँका प्रदेश नम्बर 1 मुख्यमन्त्रीले उद्घाटन पनि गर्नुभयो त्यहाँको त्यहाँ पनि 32 बेडको सुरु भयो भने दमक पनि हामीहरूको एरिया पर्छ दमकमा 20 बेडको चाहिँ नि हामीहरूले आफैले सेड तयार गरेर गर्नको लागि हिजोदेखि काम सुरु गरेका छौँ र त्यहाँ जुन मान्छेहरू हामीहरूले सुरुमा लिने बेलामा पहिलो 4 जना म हजुरलाई भन्छु 2 जना आमा बुवा 2 जना छोराछोरी 12 वर्ष र 14 वर्षको उहाँ चाहिँ नि ट्याक्सी चालन गर्ने पेसा गर्नुहुँदो रहेछ उहाँहरूलाई 4 जनालाई पोजिटिभ भयो र पोजिटिभ भएको थाहा भएपछि घरबेटीले घरबाट बाहिर निकालिदिनु भयो उहाँहरू 1 रात बाटोमै बस्नुभएछ त्यो खबर थाहा भएपछि हामीहरूले उहाँहरूलाई त्यहाँ ल्यायौँ हामीभन्दा लगभग 30 मिटर पर उहाँहरू बसेर चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नर टङ्कबहादुर श्रेष्ठ पनि उपस्थित हुनुहुन्थ्यो बसेर हामीहरू अगाडि नै आइरहनु भएको थिएन उहाँहरूलाई चाहिँ कस्तो भने अगाडि आयो भने यो मान्छे हामीसँग भाग्छन् भन्ने बनाइएको थियो एकदम डिप्रेस्ड हुनुहुन्थ्यो उहाँसँग हामी 2 मिटरको दूरीमा गएर कुरा गऱ्यौँ मास्क लगाएर कुरा गरिसकेपछि हामीहरूले उहाँहरूलाई त्यहाँ राख्यौँ र लाइन्सले आफ्नै खर्चमा त्यहाँको बेड त्यहाँका यी अक्सिजन मिटरहरू त्यसपछि आएर 4 छाकको खाना ब्रेकफास्ट लन्च हाइटी र डिनर त्यो पनि हामीले आफ्नै खर्चबाट चाहिँ नि चलाएर अहिले 21 जना फेरि त्यहाँ टोयलेटको चाहिँ समस्या भएर अहिले त्यसको निर्माण राखेको छौँ 21 जना राख्यौँ त्यसमध्ये 3 जना PCR टेस्ट गर्दाखेरि नेगेटिभ आएर फर्किनु पनि सफल हुनुभयो आज अर्को 7 जनाको
टेस्ट गर्नको लागि हामीले तयारी गरेका छौँ र पर्सिदेखि फेरि अरू मानिसहरू हामी त्यसमा थप्ने तयारीमा पनि छौँ भने विराटनगरमा पनि यो सञ्चालन भइसकेको छ र एकजना मान्छेलाई ज्वरो 98 नागेको पनि छैन त्यहाँ बसिसकेपछि हामीले त्यहाँ टेलिभिजनको वाइफाईको सबै व्यवस्था चाहिँ उहाँहरूलाई गरिदिएका छौँ बाफ लिने भाँडो सम्भव भएसम्म र एउटा कुरा मैले यहाँ विशेष गरी भन्नुपर्ने हुन्छ लाइन्स क्लब भन्ने बित्तिकै चाहिँ विदेशबाट डलर ल्याएर चाहिँ त्यसको देखाउनको लागि केही काम गरेको हो भन्ने लाग्ला यो कामको लागि हामीहरूले एक रुपियाँ पनि कहीँबाट ल्याएका छैनौँ सम्पूर्ण हाम्रो लाइन्स मेम्बरहरू सहयोगमा उहाँहरूसँगबाट नै जुटेको पैसाले तपाईँहरूले यो म्यानेज गरिरहनु भएको छ चलाइरहेका छौँ र कम्तीमा 100 दिन चाहिँ हामी अवश्य चलाउँछौँ त्यसपछि हामीले पनि आफ्नो आर्थिक स्थिति हेरेर अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ यो आइसोलेसन सेन्टरहरू चलाइरहेका छौँ हुन्छ अब डाक्टर साहब अघि कुरा गर्दै थियौँ हामी जस्तो कि यो योग र प्राकृतिक चिकित्साले हामीसँग इम्युनिटी पावर बढाउँछ जसले गर्दाखेरि यो रोगसँग लड्न सक्ने चाहिँ हामी हुनसक्छौँ भन्ने कुरा गर्नुभयो र अहिले योसँग सम्बन्धित भएर जस्तो भनौँ न अब विभिन्न किसिमका औषधिहरू पनि प्रयोग गरिरहेको अथवा जडीबुटीको रूपमा हामी जे प्रयोग गर्थ्यौँ जे हामीलाई सायद कतिजनाले नामै पनि सुनेका थिएनौँ होला त्यस्ता त्यस्ता चिजहरू चाहिँ हामी आफै आफै खाइरहेका आफै आफै बनाइरहेको यो अवस्था पनि छ के छ डाक्टर साहब त्यो बारेमा पनि अलिकति चर्चा गरौँ न यो यसलाई चाहिँ औषधिको रूपमा लिइएको छ र त्यसलाई प्रयोग गरिएको छ तर अब कति मात्रामा प्रयोग गर्ने कसरी प्रयोग गर्ने भन्ने कुराहरू थाहा नहुँदाखेरि कतै त्यसले अरू स्वास्थ्य समस्या ल्याउँछ कि त्यस्तो किसिमको कुराहरू हुनसक्ने सम्भावना छ कि छैन जनक डाक्टर साहब हजुर पक्कै पनि अहिले चाहिँ विभिन्न किसिमको के अरे जडीबुटी औषधिहरू र मसलाको प्रयोग बढेको देखिन्छ र त्यसलाई हामीले चाहिँ औषधिको रूपमा भन्दा पनि हामीले जनरल हेल्थ सुधार गर्ने र हाम्रो इम्युनिटीलाई बढाउने र हामीले खानपानको रूपमा चाहिँ हेल्दी खानपानको रूपमा चाहिँ लिनु जरुरी छ र जस्तो चाहिँ हामीले किचनमा प्रयोग गर्ने मसलाहरू अथवा विषारदेखि लिएर अरू अन्य कुराहरू छ त्यसमा हामीले सामान्य डोजमा लिँदाखेरि त्यसको चाहिँ साइड इफेक्ट हुने सम्भावना एकदमै कम हुन्छ र त्यसले हाम्रो इम्युनिटीलाई अथवा हाम्रो कोभिडसँग लड्नको लागि जुन रेस्पिरेटरी चाहिँ सिम्टमहरू अथवा चाहिँ श्वासमा सम्बन्धित सिम्टमहरू आउँछ त्यसलाई म्यानेज गर्नको लागि केही हदसम्म चाहिँ सहयोग गर्ने हो तर हामीले त्यसकै भरमा परेर औषधिकै रूपमा चाहिँ एज अ लिनु भनेको चाहिँ भुल हुनेछ त्यस कारणले गर्दाखेरि ती औषधि भन्दा पनि हामीले खाने खाना जस्तै चाहिँ हामीले स्वास्थ्यकर चाहिँ खाना खानुपर्ने र सर्टेन चाहिँ हामीले जडीबुटीहरू चाहिँ इम्युनिटी बढाउन प्रमाणित भएका जडीबुटीहरू चाहिँ प्रयोग गर्न सक्छौँ र त्यसमा चाहिँ नेपाल सरकारको जुन आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले एउटा चाहिँ गाइडलाइन जारी गरेको छ र त्यो आधारमा त्यो के अरे गाइडलाइनलाई आधार मानेर प्रयोग गर्दा त्यो सुरक्षित छ किनभने त्यो के अरे विभिन्न अनुसन्धानबाट चाहिँ प्रमाणित भएका जडीबुटीहरूलाई मात्रै त्यहाँ प्रिस्क्राइब गरिएको छ त्यस कारणले गर्दा हामीले त्यो स्ट्यान्डर्ड गाइडलाइनलाई फलो गर्नुपर्ने हुन्छ र कुनै पनि औषधि अथवा के अरे हामीले खाना नै चाहिँ अव्यवस्थित तरिकाले खायौँ चाहिनेभन्दा धेरै खायौँ बढी खायौँ भने त्यसले हानि गर्छ भने त्यस्ता किसिमका जडीबुटीले पनि असर गर्न सक्छ त्यस कारणले गर्दाखेरि त्यसको डोजमा हामी पक्कै पनि के अरे सचेत हुनु जरुरी छ तर अब हामीले नर्मली हेर्दाखेरि अहिलेसम्मको जुन हामी प्रयोग गरिरहेका छौँ अभ्यास गरिरहेका छौँ एउटालाई कुनै कुराले राम्रो भयो भनेपछि हामी निरन्तर रूपमा त्यही कुरा सेवन गर्ने सबैले गर्ने होइन जस्तो अब परिवारमा प्रेसर हुनसक्छ कसैलाई सुगर हुनसक्छ अथवा अरू किसिमका स्वास्थ्य समस्याहरू छन् भने पनि उसले पनि त्यही जडीबुटी सेवन गर्ने त्यही औषधि त्यसरी नै सेवन गर्ने अनि अरू केही समस्या नभएकाले पनि त्यही खालको औषधि त्यसरी नै सेवन गर्ने गर्दाखेरि त्यसले असर पुर्याउन सक्छ कि सक्दैन डाक्टर साहब पक्कै पनि त्यसले चाहिँ असर गर्ने सम्भावना जहिले पनि हुन्छ त्यस कारणले गर्दाखेरि हामीले योग र प्राकृतिक चिकित्साको चाहिँ अभ्यास गर्दाखेरि पनि हामी सम्बन्धित विज्ञसँग सल्लाह लिनु अत्यन्त जरुरी छ इभन हामीले योग गर्दा पनि हामीले अन्य स्वास्थ्य समस्यालाई ख्याल गरेनौँ भने जथाभावी गऱ्यौँ भने त्यसले हानि गर्छ नै र त्यसै गरी विभिन्न किसिमको खानपान कुरा होला अथवा जडीबुटी कुरा होला त्यसले पनि हानि गर्छ त्यस कारणले गर्दाखेरि हामीले प्रयोग गर्नुभन्दा पहिले योग तथा प्राकृतिक चिकित्सक अथवा सम्बन्धित क्षेत्रको विज्ञसँग सल्लाह लिनु चाहिँ जरुरी छ र सल्लाह लिएर मात्रै हामीले प्रयोग गर्नुपर्छ त्यो नै सुरक्षित हुन्छ तर डाक्टर साहब जस्तो अब अहिले सिधै भन्नु पर्दाखेरि जस्तो गुर्जो भनौँ अथवा अघि यहाँले पनि भन्नुभयो बेसार भनौँ अथवा अरू विभिन्न किसिमका मरमसलाहरूको कुराहरू अहिले भइरहेको छ र नियमित रूपमा चाहिँ त्यो खाने गरिरहेको छ धेरैजनाले त्यो प्रयोग गर्नुभएको छ त्यो गर्दाखेरि चाहिँ सबैलाई त्यसरी नै फाइदा गर्छ अथवा के छ भन्ने किसिमले हामीले चिकित्सकहरूसँग चाहिँ परामर्श गरिरहेका हुँदैनौँ किनभने हामीलाई कस्तो छ
भने एलोप्याथी मेडिसिन का चिकित्सकहरूले एक थरी भन्नुहुन्छ, आयुर्वेदको चिकित्सकहरूले एक थरी भन्नुहुन्छ, एलोप्याथीले यसलाई सपोर्ट गर्दैन, यसले उसलाई सपोर्ट गर्दैन भन्ने एउटा सायद त्यो मानसिकताले पनि हो कि हामी प्रयोगै गरिरहेका छौँ भने पनि यस्ता प्राकृतिक चिकित्सा विधिहरू चाहिँ हत्तपत्त भनिहाल्दैनौँ अथवा चिकित्सकसँग परामर्श लिँदैनौँ। अनि पक्कै पनि यो कतिपय कुराहरू हामीले जस्तो सामान्य रूपमा प्राकृतिक चिकित्साका विधिहरू, योगका विधिहरू अथवा आयुर्वेदका विधिहरू चाहिँ सुरक्षित छन् र हामीले प्रयोग गर्दा त्यति धेरै हानि गर्ने सम्भावना त कम हुन्छ नै। त्यस कारणले गर्दाखेरि हामीले जानेर अथवा नजानेर त्यो प्रयोग गरेकै छौँ। जस्तो हामीले गर्ने जस्तो बेसारकै कुरा गरौँ, बेसारको कुरा गर्दाखेरि हामीले चाहिँ त्यो प्रयोग गरिरहेकै वस्तु हो र त्यसलाई नियमित प्रयोग गर्दाखेरि त्यसमा त्यस्तो हानि हुने कुरा छैन। र विभिन्न किसिमको चाहिँ रिसर्चले के छ भने बेसारको पर्पटि हेर्दाखेरि त्यो एन्टिभाइरल हो, एन्टिब्याक्टेरियल हो, त्यसले इम्युनिटी बढाउँछ भन्ने किसिमका रिसर्चहरू चाहिँ छन्। त्यस कारणले गर्दाखेरि त्यस्ता किसिमका चाहिँ जुन मसलाको रूपमा प्रयोग गर्ने चिजहरू प्रयोग गर्दाखेरि त्यसमा हानि हुने सम्भावना त कम छ नै, तैपनि हामीले त्यो डोजलाई चाहिँ ख्याल गर्नु अत्यन्त जरुरी छ। र आफूको चाहिँ जस्तो गुर्जोको कुरा लिनुभयो, यो अहिले व्यापक रूपमा र यसमा चाहिँ केही साइन्टिफिक लिटरेचरहरू पनि छ र यसले इम्युनिटी बढाउँछ भन्ने कुरा त पक्कै पनि हो, तर त्यसको डोज कति भन्ने कुरा हामीले जान्नु जरुरी छ र त्यो परामर्श गरेर गर्दा के अरे सेवन गर्दा नै त्यो सुरक्षित हुन्छ र त्यो इफेक्टिभ हुन्छ। त्यस कारणले गर्दा जथाभावी चाहिँ हामीले प्रयोग गर्नु पक्कै पनि त्यो स्वास्थ्यको लागि हानि छैन, फाइदा छैन। र कुनै पनि चिज प्रयोग गर्नुभन्दा पहिले हामीले चाहिँ अरू चाहिँ हेल्थ कन्डिसन पनि पक्कै विचार गर्नुपर्ने हुन्छ नै। र अब यहाँले भन्नुभयो हेल्थ कन्डिसन हामीले याद गर्नुपर्ने हुन्छ, कुनै स्वास्थ्य समस्याहरू छन् भनेदेखि जसरी हामी एलोप्याथीमा चिकित्सकहरूसँग सम्पर्क गर्छौँ, चिकित्सकहरूलाई सोध्छौँ, त्यसै गरेर आयुर्वेद अथवा यो प्राकृतिक चिकित्सासँग सम्बन्धित पनि हामीले सोधेर यदि प्रयोग गऱ्यौँ भने पक्कै पनि त्यो फाइदाजनक हुनसक्छ भन्ने कुरा डाक्टर साहबले गर्नुभयो। अब अनन्त सर, जस्तो अघि यहाँले त्यो आइसोलेसनको जुन तयारी गरेको छ र प्रयोगमा पनि आइसकेको भन्ने कुराहरू गर्नुभयो र अहिलेसम्म त्यसको खर्चको कुरा गर्दाखेरि लाइन्सहरू सदस्यहरूबाट नै यो चाहिँ अहिलेसम्म जुटिरहेको र 100 दिन पुर्याउने भन्ने जुन कुरा गरिरहँदाखेरि नि जो त्यहाँ आइसोलेसनमा बस्नको लागि आउनुहुन्छ उहाँहरूबाट शुल्क लिने गर्नु भएको छ कि छैन, अथवा कसरी उहाँहरूलाई म्यानेज गरिरहनु भएको छ, के छ? छैन, उहाँहरूबाट हामीहरूले एक पैसा पनि लिएका छैनौँ। जो मान्छे आफ्नो घर पनि छैन, खानाको पनि समस्या भएर बसेका मान्छेहरूलाई हामीहरूले एउटा कमिटी नै बनाएका छौँ, छनौट समिति भनेर। त्यो समितिले फोन गरेर छिमेकीहरूलाई सोधेर साँच्चीकै दुःखी मान्छे हो कि होइन, किनभने हामीसँग त्यति धेरै सिट छैन, यहाँ 50 सिट अहिले 32 सिट भनेको खास ठुलो आइसोलेसन सेन्टर होइन, भनेपछि त्यहाँ राख्दा चाहिँ साँच्चीकै मर्कामा परेका मान्छेलाई राख्ने र 1 रुपियाँ पनि उहाँहरूसँग नलिकन हामीले त्यो आइसोलेसन सेन्टर चलाइरहेका छौँ। अनि त्यसो भएदेखि नि जस्तो अहिले 3 ठाउँको यहाँले कुरा गर्नुभयो, यो 3 ठाउँ चाहिँ तपाईँको डिस्ट्रिक्ट अन्तर्गत पर्ने भएको भएर मात्रै तपाईँले कुरा गर्नुभएको कि यी 3 ठाउँ बाहेक नेपालका अन्य जिल्लाहरूमा पनि यसको सुरुवात भएको छ? सुरुवात भइसकेको छैन, हामीहरूले यसरी आइसोलेसन सेन्टर चलाउनको लागि अरू डिस्ट्रिक्टका साथीहरूमा आफै ग्लोबल सर्भिस टिमको मल्टिपल कोअर्डिनेटर पनि भएको नाताले अरू डिस्ट्रिक्टहरूसँग पनि सल्लाह गरिरहेका छौँ। उपयुक्त ठाउँ भेट्टाउन गाह्रो, सञ्चालन गर्नको लागि उपयुक्त ठाउँ भेट्टाउन निकै गाह्रो। र यसरी नेपाल सरकारले एकजना कोरोना पीडितलाई दिनको 2000 कति दिन्छ भन्ने जुन छ त्यो अनुसार पैसा लिएर चलाउनलाई स्वीकृति लिने चाहिँ सजिलो रहेछ। टोटल्ली हामी आफ्नो खर्चबाट फ्रीमा चलाउँछौँ भन्दा हामीलाई स्वास्थ्य विभागबाट त्यो स्वीकृति लिनलाई 33 दिन लाग्यो आइसोलेसन चलाउनुको लागि। भनेपछि अरू ठाउँमा पनि हामीले प्रयास गरिरहेका छौँ र हाम्रो डिस्ट्रिक्टभित्र नै हो यो 3 चाहिँ नि, हामीहरूले एउटा चलाइसकेपछि एउटाको स्वीकृति लिइसकेपछि प्रक्रिया पनि सजिलो भयो र 2 सञ्चालनमा आइसके। यसको लागि नि तपाईँले भन्नुभयो स्वीकृति लिनलाई नै निकै दिन 33 दिन लाग्यो भन्ने चर्चा गर्नुभयो। अब यति बेला नेपाल सरकारले अहिलेसम्मको तयारी हेर्दाखेरि आइसोलेसन पर्याप्त रूपमा बढाउन नसकेको अथवा उसले सोचेको नेपाल सरकारले केही समय मात्र रहन्छ त्यसपछि जान्छ, यो भयावह रूप लिँदैन, धेरैजना सङ्क्रमित हुँदैनन् भन्ने सोचेको थियो, त्यसले गर्दाखेरि सायद तयारी पुगेन अथवा आइसोलेसनका कुराहरू हुन सकेन भन्ने कुराहरूलाई मान्ने हो भनेदेखि पनि यति बेला त त्यो सोच विपरीत सङ्क्रमित सङ्ख्या बढेको छ भन्दा तपाईँहरू जस्ता सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर स्थानीय निकाय पनि छ, अहिले त केन्द्रीय सरकारको मात्रै कुरा भएन, स्थानीय तह अहिले बढीमा सक्रिय भएको भन्ने कुराहरू आइरहँदाखेरि स्थानीय तहहरूसँग तपाईँहरूले समन्वय गर्दा कतिको सहयोगी पाउनु भएको छ कि स्थानीय तहबाटै त्यो सहयोग नमिलेको हो के हो? स्थानीय तह सहयोग गर्न तयार छ तर स्वीकृति स्थानीय तहले दिन सक्दैन।
काठमाडौँमा चाहिँ स्वास्थ्य विभागबाट नै लिनुपर्ने ऊ छ अवधारणा छ र अर्को कस्तो भन्दा सरकारले यो आइसोलेसन सेन्टर कोरोना घटेर गइहाल्छ चाहिँदैन भनेर तयारी गर्न नगरेको हो जस्तो मलाई लाग्दैन आइसोलेसन सेन्टर चाहिन्छ भनेर हरेक प्रदेशहरूले 1000 सिटको कम्तीमा आइसोलेसन सेन्टरहरू बनाउनको लागि तयारी गर्नुपर्ने कुरा गरेको लगभग 2.5-3 महिना भइसक्यो तर अब सरकारी लेभलमा काम गर्ने तरिका अथवा अहिले अर्को एउटा समस्या पनि सरकारले आफूले एउटा मापदण्ड एउटा प्रोटोकल चाहिँ जारी गरिसकेपछि त्योभित्र 100% बसेर काम गर्नुपर्ने बाध्यता पनि होला सायद स्वास्थ्य कर्मीहरू पनि भेटिरहेका छैनन् त्यहाँ गएर दैनिक रूपमा जुन स्वास्थ्य सेवा दिनुपर्ने हुन्छ ती स्वास्थ्य कर्मीहरू भेटिरहेका छैनन् जस्तै हामीहरूले भोलिन्टियरहरूलाई यसमा लगाइरहेका छौँ किनभने हामी आफै लाइन्सका 100 जनाभन्दा बढी मानिस हरेक दिन 12 घन्टा त्यो आइसोलेसन सेन्टरको लागि खटिरहनु भएको छ लाइन्सको ज्याकेट लगाएर तर अब सरकारले गर्दाखेरि त खालि पेमेन्ट गर्ने कर्मचारी मात्रै जाने स्थिति भएको हुनाले र अर्को के रहेछ भन्दाखेरि सामाजिक संस्थाहरूसँग मिलेर गर्दाखेरि यो जुन आर्थिक कुरामा चाहिँ निकै अप्ठ्यारोमा सरकारी मानिसहरू रहेको हामी जहिले पनि भेट्छौँ आफैले चलाएर आफै त्यहाँबाट केही न केही हिसाबले अब आई हेभ नो आइडिया सबैलाई थाहा छ यो अब सोसियल मिडियामा भन्नु मैले उपयुक्त हुन्छ कि हुँदैन मान्छेले पाउनुपर्ने सुविधा भन्दा पनि त्यो कार्य सञ्चालनमा ल्याउन जुन मानिसहरूको च्यानलबाट जानुपर्छ उनीहरूले आफ्नो फाइदा बढी हेरेको देखिन्छ तपाईँहरूले हेर्नुभयो भनेदेखि 80 वर्ष 82 वर्ष 85 वर्ष पुगेका मानिसहरू जुन आज बेलुका घरमा बिरामी भएर राति हस्पिटल लगियो भोलिपल्ट बिहान कोरोनाको कारणले मरेको भनेर प्लास्टिकले बेरेर लगेर जलाइदिने चाहिने प्रचलन एकदमै बढेको छ उसको अरू धेरै बिरामीहरूको उपचारहरू हुनु पाएको छैनन् त्यो प्रोटोकलहरू कहीँ पनि मेन्टेनै भएको छैन गर्नै सकेका छैन अब यस्तो छ कि मान्छेले कोरोना छ भने पनि लुकाउनु पर्ने बाध्यात्मक स्थिति चाहिँ अहिलेको संरचनाले सरकारी संरचनाले बनाएको पनि हामी देखिरहेका छौँ र एकदम मन दुखाएर भन्नुपर्छ डक्टरहरू भनेको चाहिँ हामीहरूले साँच्चीकै देउता हुन् हामीहरूलाई परेको बेलामा बचाउँछन् जस्तो हामीहरूलाई जुन लाग्थ्यो यो कोरोना सङ्क्रमण पछिको स्थितिमा मैले आफूले फिल गरेको हाम्रा धेरै साथीहरूले फिल गरेको डाक्टरहरू भनेको पनि अझ स्पेसल्ली यो प्राइभेट हस्पिटलहरू भनेको चाहिँ नि व्यापारी भन्दा पनि तल्लो स्तरको चाहिँ सोच भएका मानिसहरू हामीले पायौँ धेरै जसो म सबैलाई भन्न चाहन्न कहीँ पनि सहयोग गर्ने छिछि दुर्दुर गर्न सिकाएकै डाक्टरहरूले यो रोगमा र म एउटा कुरा ग्यारेन्टीका साथ के भन्न चाहन्छु भनेदेखि चाहे जुनसुकै मानिस होस् अमेरिकाको राष्ट्रपतिदेखि लिएर विश्वका ठुल्ठुला मान्छे जो सहजै सुरक्षित बस्न सक्थे ती मानिसहरूले पनि यो कोरोनाबाट भाग्न सकेनन् अनि जसलाई पनि हुनसक्छ यो यद्यपि त्यो कुरा मान्छेहरूले सोध्न सकेनन् र यहाँ विवत्स हजुरहरू स्वास्थ्यको क्षेत्रमा जानुभयो भने एकदमै विवत्स दृश्य छ हरेक दिन हरेक अस्पतालमा हामीहरूले झगडा गरिरहनु परेको स्थिति छ र त्यो सँगसँगै हामीले गरेको एउटा कार्यक्रम म हजुरलाई भन्न चाहन्छु हाम्रा लाइन्सका पनि 100 साथीहरू कोरोनाबाट ग्रस्त भएर सङ्क्रमित भएर त्यसबाट त्यसलाई जितेर आइसक्नु भएको छ र हामीहरूले उहाँहरू सम्पूर्णको नाम र ब्लड ग्रुप कलेक्सन गरेका छौँ र कोरोनालाई जितिसक्ने मान्छे हजुर आफै पनि कोरोनालाई जितिसक्नु भएको छ त्यो जितिसकेको मान्छेको ब्लड को प्लाज्माले चाहिँ केही मानिसहरूलाई बचाउन सकिने रहेछ जुन सिभियर केसमा जान्छन् त्यसको पनि हामीले लिस्टिङ गरेर आफैले काम गरेका छौँ र जुन सरकारी अस्पतालहरूमा कोरोना पीडित मान्छेहरूलाई राखिएको छ त्यहाँबाट निस्किसकेको मान्छेहरू कोरोनालाई जितेर निस्किसके मान्छेहरूको लिस्ट लिनलाई हामीले धेरै प्रयत्न गऱ्यौँ त्यो पनि हामीहरूले पाउन सकेनौँ हामीहरूले आफ्नो व्यक्तिगत तवरबाट जसलाई चिनेका छौँ र जुन लाइन्सका मान्छेहरू छन् उनीहरूका ती कोरोना विनरहरूको लिस्ट बनाएर हामीले काम गरिरहेका छौँ र अर्को एउटा कुरा के भन्दाखेरि कोही पनि मान्छेलाई आवश्यक पर्दाखेरि आजको दिनसम्म चाहिँ प्लाज्मा चाहिएको बेलामा उपलब्ध गराउनु पनि हामी सफल भएका छौँ धन्यवाद यहाँलाई धेरै धेरै कार्यक्रममा यो सहभागिताको लागि पनि अब अन्तिममा म जनक डाक्टर साहबसँग छोटोमा यो समय पनि छोटो रहेकोले प्रश्न गर्दैछु जस्तो कि डाक्टर साहब त्यसो भए जुन हामीले इम्युनिटी बढाउनको लागि नै यो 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 रोगसँग लड्नको लागि एक किसिमले इम्युनिटी बढाउनु नै विकल्प हो भनेदेखि के कस्तो दिनचर्या गर्दाखेरि चाहिँ भनौँ न योग र प्राकृतिक चिकित्साले कसरी हामीलाई चाहिँ हाम्रो इम्युनिटी बढाउनको लागि के गर्दाखेरि राम्रो हुन्छ अथवा के सल्लाह दिनुहुन्छ तपाईँहरूले यसमा कसरी प्रभावकारिता देख्नु भएको छ कस्तो खालको दैनिकी प्रभावकारी देख्नु भएको छ यसमा चाहिँ पहिलो कुरो त हाम्रो खानपान नै आउँछ हरेक किनभने इम्युनिटी मात्र होइन हरेक रोगसँग
बच्नको लागि अथवा रोगलाई म्यानेज गर्नको लागि खानपान नै महत्त्वपूर्ण कुरा हुन्छ. त्यस कारणले गर्दाखेरि इम्युनिटी बढाउनको लागि पनि हामीले चाहिँ स्वस्थकर खानपान होइन अर्ग्यानिक खानपान अथवा प्राकृतिक रूपमा घरमै बनाएको स्वस्थकर खाना खानु जरुरी छ. जसमा चाहिँ सर्टेन भिटामिन र मिनरलहरू चाहिँ बढी भएको खानाहरू जस्तो भिटामिन सी अथवा चाहिँ भिटामिन डी अथवा भिटामिन ए यस्ता किसिमका चाहिँ खानाहरू अथवा यो लगायत अन्य चाहिँ थुप्रै किसिमको चाहिँ कुराहरू छ. तर मेन हामीले खानपानमै सुधार गर्नु जरुरी छ. र दोस्रो कुरो चाहिँ हामीले रेगुलर एक्सर्साइज योग ध्यान जस्ता कुराहरू जुन चाहिँ अहिले हाम्रो जुन कोरोनाबाट प्रभावित चाहिँ रोगहरू हेर्दाखेरि अन्य रोगहरूबाट जुन ग्रस्त हुनुहुन्छ उहाँहरूको लाई बढी यसले प्रभाव पारेको छ र त्यस्ता व्यक्तिहरू बढी जोखिममा हुनुहुन्छ. त्यस कारणले गर्दाखेरि हामीले एउटा इम्युनिटी बढाउनुको साथसाथै हाम्रो जनरल हेल्थ कन्डिसन अथवा हामीले मुटुको समस्या अथवा प्रेसरलाई अथवा सुगरलाई चाहिँ प्रपरले मेन्टेन गर्नु जरुरी छ. त्यस कारणले गर्दाखेरि हामीले रेगुलर एक्सर्साइज पनि गर्नु जरुरी छ. र त्यसै गरी अर्को कुरो चाहिँ सबभन्दा ठुलो थ्रेट भनेको चाहिँ स्ट्रेस हो. इम्युनिटीको लागि हानि गर्ने अथवा त्यसलाई चाहिँ सप्रेस गर्ने कमजोर बनाउने चाहिँ कुरा भनेको स्ट्रेस हो. र अहिले मानिस चाहिँ विभिन्न किसिमको स्ट्रेसहरू पुरानाको आफ्नै तनाव छ. त्यसै गरी अर्को फाइनेन्सियल तनाव होला, अरू चाहिँ सोसाइटीको कुराहरू जुन गरिहाल्नुभयो हाम्रो सरले, यस्ता किसिमका विभिन्न किसिमको चाहिँ तनावहरू चाहिँ मान्छेलाई छ. र मान्छे त्यसको कारणले गर्दाखेरि सुत्न नसक्ने प्रकारले चाहिँ एन्जाइटीको समस्याहरू यस्तो समस्याहरू आइरहेको छ. त्यस कारणले गर्दाखेरि तनाव व्यवस्थापन पनि अर्को महत्त्वपूर्ण कुरा हो. त्यसको लागि हामीले चाहिँ हाम्रो रेगुलर खानपानको कुराहरू, त्यसपछि रेगुलर एक्सर्साइज, योग, ध्यान, त्यसै गरी टाइममा सुत्ने, टाइममा उठ्ने, आफ्नो चाहिँ यस्तो किसिमको एउटा स्वास्थ्यकर जीवनशैली अपनाउनु जरुरी छ जसले इम्युनिटीलाई पनि डेभलप गर्न सहयोग गरोस्. र अर्को कुरो चाहिँ हाम्रो अन्य रोगहरू आउने सम्भावित रोगहरू अथवा भइरहेका रोगलाई पनि म्यानेज गर्नको लागि सहयोग होस्, त्यस्तो किसिमको चाहिँ जीवनशैली अपनाउनु जरुरी छ. धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँलाई पनि समय दिनुभयो आफ्नो र आफ्ना विचारहरू पनि आफ्ना अनुभवहरू पनि यहाँ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद. हामी आज कार्यक्रम जनसंवादमा योग एवं नेचुरोप्याथी फिजिसियन डाक्टर जनक बहादुर बस्नेत र सँगसँगै लायन अनन्त भेटवाल जो पास डिस्ट्रिक्ट गभर्नर डिस्ट्रिक्ट 325A1 को हुनुहुन्छ उहाँहरूसँग हामीले चर्चा गऱ्यौँ, कुराकानी गऱ्यौँ. आगामी दिनमा पनि हाम्रा छलफलहरू यस्ता थुप्रै विषयहरूमा केन्द्रित रहनेछन्. तर हामी जो जहाँ छौँ त्यहाँबाट सुरक्षित आफू रहने कोसिस गरौँ र आफ्नो वरिपरि पनि सबै सुरक्षित रहौँ. त्यसको लागि आफ्नो तर्फबाट जे गर्न सकिन्छ त्यो प्रयास गरौँ भन्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै. नमस्कार.